DTM Online TV सब्सक्राइब कर दिनुहोस्। तेह्रथुम जिल्लाको आर्से गाउँपालिका वडा नम्बर 3 हुवाको बगालेमा रहेको गुरुङ बस्तीका बालबालिकाहरूलाई देउराली सोसाइटी तेह्रथुमको सहयोगमा बाल सिकाइ केन्द्र सुरु गरिएको छ। एक्सन एड नेपाल र देउराली सोसाइटीको सहकार्यमा स्थानीय अधिकार कार्यक्रम मार्फत सामुदायिक बाल सिकाइ केन्द्र स्थापना गरी सिकाउने कार्य सुरु गरिएको हो। बिहानको समयमा बालबालिकाहरू बाल सिकाइ केन्द्रमा जानेर दिउँसो विद्यालय जाने गरेका छन्। सिकाइ केन्द्रमा जान थालेपछि बालबालिकाहरूमा धेरै परिवर्तन आएको बाल सिकाइ केन्द्र व्यवस्थापन समितिका अध्यक्ष इन्द्र गुरुङले बताउनुभयो। यो चाहिँ अब पहिला यो महामारीमा चाहिँ अलिकति बन्द भएकोले गर्दा नानीहरू पढ्न नपाएकोले गर्दाखेरि बिहान चाहिँ अब नानीहरू यसो बिग्रिन्छ कि भनेर बिहान चाहिँ अब पढाउने स्टाफ हामीले राखेका छौँ। देउराली सोसाइटीले मास्क कपीहरू र पढाउनुलाई यसो पैसाहरू दिने भनेर सहयोग गर्नुभएको छ। कोभिडका कारण विद्यालयहरू बन्द भई बालबालिकाहरूको शिक्षा सिकाइ लामो समयसम्म बन्द भएको थियो। लामो समयसम्म विद्यालय बन्द हुँदा बालबालिकाहरू पढ्ने सिक्ने काम नलागि धुलो खेल्ने, खोलामा जाने, गाउँमा स्काइभेटरले बाटो खनेको हिँड्न जाने गर्दथे। तर बाल सिकाइ केन्द्र स्थापना भएपछि बालबालिकाहरू अन्यत्र अलमल नगरी सिकाइ केन्द्रमा जानेर रोकिएको सिकाइको कार्य निरन्तर भएको बाल सिकाइ केन्द्र व्यवस्थापन समितिका अध्यक्ष गुरुङको भनाइ छ। पहिला त हाम्रो नानीहरू पहिला धेरै बिग्रिसकेको थियो होइन, बालबच्चाहरू सबै नानीहरू सबै छाडा बोले हरेक गर्ने बिग्रिसकेको थियो। अहिले चाहिँ अब यहाँ पढ्नु थालेपछि धेरै सुध्रेर आयो, धेरै बोल्नुहरू पनि सिक्नु थाल्यो अनि पढाइ पनि धेरै अब राम्रो हुँदै गएको छ। बाल सिकाइ केन्द्रहरूमा कोभिडबाट सुरक्षित हुनुका लागि स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउँदै बाल सिकाइ केन्द्र सञ्चालनमा ल्याइएको थियो। बाल सिकाइ केन्द्र सञ्चालनको लागि देउराली सोसाइटीले सहजकर्तालाई मासिक 2000 सहयोग गर्ने गरेको छ। कोभिडको बेतिर विद्यालयहरू बन्द रहिरहँदा पनि सोसाइटीको सहयोगले बालबालिकाहरूको सिकाइ निरन्तरता दिन सम्भव भएको सहजकर्ता मनिता गुरुङले बताउनुभयो। सहयोग गर्नुभएको थियो सरले कापी अनि विद्यार्थीहरूलाई मास्क अनि 2000 रुपियाँ रकम दिनुभएको थियो। विद्यार्थीहरूलाई समाजदूरी कायम गरेर नै मैले निरन्तरता लिइराखेँ काम कोभिड-19 समयमा पनि। सिकाइ केन्द्रमा विद्यालयको पुस्तकालय वा सरसफाई, स्थानीय स्तरको सांस्कृतिक, भौगोलिक लगायत अन्य विषयमा समेत सिकाइने गरेको छ। बाल सिकाइ केन्द्रमा जाने बालबालिकाहरूले कोभिडको समयमा कसरी सुरक्षित हुने भन्ने बारेमा सिकेर आफ्नो परिवारमा समेत सुनाउने गरेका छन्। सिकाइ केन्द्रमा आउने बालबालिकाहरूलाई पढाइको अलावा व्यवहारिक कुराहरू समेत सिकाउने गरिएको सहजकर्ता गुरुङको भनाइ छ। सरसफाइमा ध्यान दिने अनि होमवर्क गरेर आउने अनि घरमा बुवा मम्मीहरूलाई काम सघाउने पनि सिकाउनुपर्छ। सिकाइ केन्द्रमा आउने बालबालिकाहरू सफा भएर आउने, विद्यालय निरन्तर जानेर आफ्नो पुस्तकको पढाइमा समेत छिटो सिक्न सक्ने भएको पाइएको छ। सिकाइ केन्द्रमा आएर आफूले क ख एबिसिडी र हिसाब सिकेको कुरा बालिका पवित्र गुरुङले बताइन्। एबिसिडी आउँछ, अरू अनि 212 आउँछ, अनि हिसाबहरू आउँछ, बुबा मम्मीको नाम। कोभिडको समयमा विद्यालयहरू बन्द भई बालबालिकाहरूको शिक्षा सिकाइ कार्य बन्द भएको थियो। त्यस्तो अवस्थामा पनि खास गरी विपन्न, दलित तथा पछि परेको समुदायका बालबालिकाहरूको सिकाइको निरन्तरता हुन सकोस् भन्ने उद्देश्यका साथ बाल सिकाइ केन्द्रहरू स्थापना गरिएको हो। आर्से गाउँपालिकामा एक्सन एड नेपाल र देउराली सोसाइटीको सहकार्यमा सञ्चालित स्थानीय अधिकार कार्यक्रम मार्फत 4 बस्तीहरूमा बाल सिकाइ केन्द्र स्थापना गरेको देउराली सोसाइटीका कार्यक्रम संयोजक नरबहादुर लिम्बुले बताउनुभयो। यो 4 बाल सिकाइ केन्द्रहरू हामी देउराली सोसाइटी र एक्सन एडको सहकार्यमा सञ्चालन भएको स्थानीय अधिकार कार्यक्रम मार्फत सञ्चालन गरिरहेका छौँ। त्यसमा एउटा यो वाकुको बगालेमा एउटा केन्द्र छ, अर्को छाते ढुङ्गाको माझी गाउँमा त्यहाँ एउटा केन्द्र छ, त्यस्तै वाकुकै अर्को तल यो ठुटेबर छेउमा वडा कार्यालयदेखि मुनि एउटा तिखेपानी बस्ती भन्ने छ, त्यहाँ एउटा छ, र अर्को चाहिँ सक्रान्ति
एक नंबर को तल पुराना गाँव में आर्थिक रूपले विपन्न रहेको वाकु बगाले बस्तीका बालबालिकाहरूको प्रभावकारी सिकाइको लागि स्थानीय सरकार तथा समुदायले बालबालिकाहरूलाई विद्यालयका अतिरिक्त निरन्तर सिकाइको वातावरण बनाउन सकेमा बालबालिकाहरूले गुणस्तरीय शिक्षा प्राप्त गरी भविष्यमा सक्षम नागरिक बन्न मद्दत पुग्ने देखिन्छ। डीटीएम अनलाइन टिभी सब्स्क्राइब गर्दिनुहोस्।